बर्दियाको मधुवन नगरपालिकाको बेसार खेती पकेट क्षेत्र विस्तार योजना अनुसार नगरपालिकाको अनुदान र गैर सरकारी संस्थाको आर्थिक सहयोगमा नगरपालिकाका किसानहरूले बेसार खेती सुरु गरेका छन्। दलित महिला उत्थान संघद्वारा सञ्चालित आर्थिक सशक्तिकरणका लागि सिप तथा उद्यमशीलता विकास परियोजना अन्तर्गत मधुवन एकका 75 जना किसानले करिब 14 बिघा जमिनमा बेसार खेती गरेका हुन्। परम्परागत रूपमा गरिने धानमा जङ्गली जनावरले क्षति पुर्याएपछि किसानहरू बेसार खेतीमा आकर्षित भएका हुन्। बेसार खेतीमा चाहिँ हामीहरू चाहिँ अहिले 3.5 बिघा जति क्षेत्रफलमा हामी 43 जना सदस्यहरूले चाहिँ खेती गरिरहेको अवस्था छ र अहिले यो दलित महिला उत्थान सङ्घले यो बिउ चाहिँ सहयोग गरेपछि झन् बिउ चाहिँ खेती गरिरहेको छ। सामूहिक रूपमा बेसार खेती गरिएकाले यसलाई विस्तार गरी आगामी वर्ष 20 बिघा क्षेत्रफलमा बेसार लगाउने योजना नगरपालिकाको रहेको छ। नगरपालिकामा 10 वटा पकेट क्षेत्र रहेको र त्यसमध्ये बेसार खेतीलाई पहिलो प्राथमिकता दिएर अगाडि बढाइएको छ। बेसार खेतीमा किसानहरूलाई प्रोत्साहित गर्न बिउ समेत नगरले उपलब्ध गराएको छ। संस्थाको तर्फबाट चाहिँ अहिले बिउ र उहाँलाई तालिम र केही चाहिँ वस्तुगत टेवाहरू पनि पाइएको छ भने हामीले कृषि शाखाले चाहिँ उहाँहरूलाई तपाईँको पकेट क्षेत्र बनाउनका लागि चाहिँ पहल गरिरहेका छौँ। यो आर्थिक वर्षमा हाम्रो मधुवनमा 10 वटा पकेट छ, जसमध्ये एउटा चाहिँ बेसारको 15 बिघामा पकेट बनाउने। बेसार खेती सुरु भएपछि नगरपालिकाले अनुगमन समेत गरेको छ। शुद्ध बेसार उत्पादन गरी बजार पठाउने र किसानहरूको आर्थिक जीवन बढाउने उद्देश्यले नगरपालिकाले किसानहरूलाई बेसार खेतीतर्फ आकर्षित गरेको हो।